यहाँ माथि पो गुल्टेल बा म चाहिँ यहाँ कुलेश्वर आइपुगिसकेँ है। अब उसले मलाई हस्पिटल लिएर जान्छ है। ल बाई बाई। लभ यू। हाम्रो यहाँ इन्डुरो दाई पनि आउनु भइसक्यो है। आजको मेन हिरो चाहिँ हाम्रो दाई हो है। व्हाट्स अप हाम्रो व्हिली किङ रोलिङ स्टपी क्वीन किङै हो दाई के हेर्नु दाई यिनै दाई हुन् भने हो क्या किङ भने किङ अनि के छ हालखबरसँग ठिक छ आज हामी कति दाजुभाइ धेरै पछि राइड जान लागेर छ है कति पछि जाँदैछ हामी रमाइलो हुन्छ अभियसली अब खोइ अब तपाईँको यो खुट्टा घाँटी भादेखि गएको छैन मेरो खुट्टाको अपरेसन गरेको थियो नि त गाइज फेरि हो आज चाहिँ सबै यस्तो बलियो बलियो छ आफू मात्रै कमजोर के भनेको बुझेन मैले गाडी आएन भने मात्रै हान्न पाइन्छ क्या गर्नु पऱ्यो वार्म अप गाइज ओ माई फकिङ गड आम्बो के गरे त्यस्तो दामी त दामीले अल्छी भयो क्या के खाएर मान्छे यस्तो हुन्छ गाइज comment below हो क्या यो बिस्तारै बिस्तारै तल परेछ है यताबाट जाने भइहाल्यो त्यो बाटो हेटबाट जाने बाटो फर्पिङहरू तल लिएर जानुभएको छ दादाले इसारा पनि दिनु भइरहेछ पुरै बाइकरहरूले जसरी स्माइल दिएको छ सोल्टीले चाहिँ बाइक गाह्रो भएको छ हौ बाइक कुदाउनु आफूमा माथिबाट जानु खोज रे काम फर्काउने हो दक्षिणकाली नगरपालिका 2 नम्बर वडाको कताबाट जान्थे यताबाट गए पनि छ नि है बाटो त ल धन्यवाद
बाख्रा चन्द्र ज्योति जल्ने के हो ड्याम हो क्या यहाँ अहिले वारहुर नहिँड वारहुर हिँड्ने है त सँगसँगै हिँड न सकेसम्म हिलोमा नजाउँ गाह्रो हुन्छ घरमा धुन होइन यही हो क्या फास्ट्याग झन् जाने याद आयो छ्या बाटो त डेन्जर छ त यता गयो भने यताबाट आइपुग्यो कस्तो खालको बाटो म चाहिँ के गर्ने के भने त्यहाँ जान्छ भने बवाल हिँड्नु पर्छ टेन्सन हुन्छ यहाँ चढाइदिउँ यहाँ बाटो कस्तो लाग्यो ए दोस्त है है रमाइलो छैन ए लास्ट रमाइलो हो त्यो भने नि हाम्रो प्रजित भाइले मूत्र त्याग गर्दैछ तर हाल्दिन यस्तो कहाँ हाल्छ लास्ट पानी तिर्खा लास्ट भइरहेछ गाइज मलाई चाहिँ है यही हो बाटो उहिले उहिले ल ए हेर खै त उहिले
यो ढुङ्गा लाग्ने टाउमा चाहिँ त्यही हो है फेरि होइन गाइज गाइज ओ गाइज सुन्दै नसुनिरा आँखामा हिलो पर्यो बाटो जानु पर्यो तपाईँले कस्तो छ्याप्यो भने नमिठोसँग भने मेरो त मुखमा ला भने ब्ल्याङ यस्तो दुख्यो बाटो त छैन सिद्धो है गाइज मैले चाहिँ मेरो बाइक यहाँ लिएर गएँ अड्कितिर क्या टेन्सन भयो त केटाहरूलाई बोलायो भने केटाहरू रिसाउँछ होला ढुङ्गाले हानी थाल्थ्यो ढुङ्गाले केटाहरू चाहिँ ड्रोन उठाएपछि चाहिँ म चाहिँ यस्तै यहाँ बाइक कुदाएर बसेको है यस्तो भयो अब केटाहरूलाई बोलाउनु पर्ला नि त होइन गाइज हेल्प चाहियो क्या हेल्प यार कस्तो मजाले अड्केको हेर न होइन यही छोड्यो बाइक आज दामी देखिरहेको त्यहाँ त्यो स्पकेटहरू फुटाउला भनेर कि गिटीले कि हल्का माया त गर्छु नि म फेरि निकाल्न त बाइक क्या मिठो स्वाद तानेको छु है देखेको थिइस् म चाहिँ यसो कपालले छोप्यो होला नि सोचिरहेको थिएँ क्या तानेको थिएँ है अनि त्यसपछि झन् खाल्ट्यो क्या गरिदियो कि पछाडिको अनि मैले बगाएन पासा दिमाग लगा दिमाग कहाँ जाने अब कसले टाइम वेस्ट गरिरहेको छ यही गर्नु आएको होइन लाइट ल म उचाल्छु पछाडि तान्छ म फेरि एक त ट्राई हान्छु पछाडि तान्नु पर्ने खै यसो गरौँ समा उयो कता समान कहाँ समाएर यार अगाडि त समाइदिरहेको छ या सोल्टी खै अब ट्राई हानौँ त चढ्छु कि है त्यही त भनेको यतैबाट जानुपर्छ कि अब यताबाट जाने हो कि आइसम्म त म अहिले कस्तो गर्छु त यहाँसम्म ह्यान्डलसम्म यसरी समय यसरी यसरी सकिन्छ क्लजिङ समाउनु सकिन्छ त्यसरी भयो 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 दाइ भयो सुल्टो बस्छ न साथी यार कस्तो दिदी बच्चा हो क्या तिमी थैट ल म फेरि ट्राई हान्छु वान ट्राई म वान ट्राई प्लिज
उताबाट म आउँछु एकचोटि प्लिज मलाई थाहा छ प्रोजेक्ट फेरि हेल्प गर्छ म अड्क्यो भने बसिरहने है म तँ लिएर आइज बाइक म तँलाई हेल्प गर्छु त यसो ट्राई गरौँ न अड्केर कहाँ पुग्ने हो र अनि ल है त ढुङ्गाले अगाडिको टायर सुप सुप बोलो बेटे सुप सुप बोलो कटेन त जाउँ न फेरि एकचोटि यस्तो मजा आउँछ भने बाइकै नाच्छ क्या पुरै एकचोटि फेरि जाउँ म अलि तलबाट खिच्छु हाइट अग्लो भयो क्या अहिले यस्तो मजा आउँछ ए आइज अब आइज अघि चाहिँ टायर पङ्चर ट्युब पाल अब ल ड्रोन भाइ हाम्रो प्रोजेक्ट पनि आउँदैछ म कहाँबाट जाने भएर मजा आउने क्या ल जाउँ हिजोको भेषमा जस्तो गर्नुपर्छ क्या हिजो ओ बोय सही मजा आयो उठा बाइक उठा अरे थियो म त यस्तो खुट्टा लिएर कहाँ यस्तोमा उडाउने भएन फेरि बल्ल बल्ल सन्चो भएको चिज फेरि बिग्रिन्छ सो यहाँ माथि पो रहेछ उडाउने ठाउँ म त यता होला भन्ठानेर दामी उडाएको थियो है मेरो साँच्चीकै खुट्टामा समस्या छ बुझ्दैन उडा कि उडा भनेर हैरान पार्छ भने सँग उड्यो है ल पखाइ मसँग ठाउँ भेट्यो भने ल 1 2 3 आया कस्तो थिच्यो यार दामी भयो क्या स्मुथली गयो है ल स्वाट कन्टिन्यू गुलटेल बा उठा मेरो कस्तो भयो त अहिले क्या लडे म है मजा आउँछ नि त्यति गर्दै उडाइदिनु त यो अलिकति ट्रिपी छैन
मैले तिमी हेर्नै पाएन यार फेरि जाउँ न त्यहाँ यो उडाउने ठाउँ चाहिँ गाई पानी छ पानी कटाउनु भने यहाँबाट उडाएर हेर लेट्स सी यो हो नि त रेडी कत्रो हाने यार प्रजितले नि खोइ मलाई थाहै भएन हामीले कहाँ निस्क्यो केही थाहा छैन ए राइड लिएर आउने मान्छेलाई थाहा छैन बुङमती अब कता हो हजुरको जिम्मा हो लिएर जाने है गाइज हेर्नु राख्नु है गाइज के गर्छ